हाम्रो ती तेमी आटम फेस्टिवल 2021 हामीले गरिरहेछौँ अहिले। त्यसको मेन पर्पज छ हामीले तेमिटीको प्रमोट गर्ने, हाम्रो टी टुरिज्म पनि सिक्किममा प्रमोट गर्ने। अहिले टी टुरिज्ममा मेनली फोकस गर्दा चाहिँ हामीले यो चेरी फ्लावरिङ ड्युरिङ द चेरी फ्लावरिङ टाइममा, यहाँ चाहिँ हामीले यो गार्डनमा निकै चेरी ट्रिजहरू छ, त्यहाँमा पुरा अहिले फुलेकै हुन्छ, गार्डनसँग राम्रो फुलेर राम्रो देख्छ गार्डनसँग मिलाएर। त्यही कारणले यो टाइममा हामीले फिक्स गरेको छु चेरी टी फेस्टिभल बोलेर। यो त मोस्टली पर द प्रमोसन अफ हाम्रो तेमिटी देन टी टुरिज्म इन सिक्किम। सर के छ यसको मेन एट्र्याक्सन? मेन एट्र्याक्सन गर्दाखेरि हाम्रो टी गार्डनको एकदमै हाम्रो सबैलाई थाहा छ नि, अर्को टी गार्डनमा रूपहरू पनि हुन्छ, हाम्रो एकदमै ओपन गार्डन हुन्छ। ओपन गार्डन हुँदाखेरि राम्रो भ्यू देख्छ। त्यससँगै हामीले जिपलाइन बनाएको छ हामीले टुरिज्म एट्र्याक्सनको लागि, आई लभ तेमी बोलेर हालेको छ हामीले, अब त आएर भिजिटर्स आएर पुरा फोटोग्राफ खिच्छ। त्यस्तै हामीले हर्स राइडिङ पनि सुरु गरेको छ यसपल्ट, हर्स राइडिङ किनभने फ्युचरमा पनि निकै हामीले प्रोजेक्ट गर्ने, त्यस्तो हामीले पुरा सोचिरहेको छ त तेमिटीमा गर्ने। सर कतिको टुरिस्टको फ्लो कतिको छ र के के टुरिज्मको डेभलपमेन्ट प्रोजेक्टहरू यहाँ टी गार्डनभित्र हुँदैछ सर? अहिले टुरिस्ट फल निकै बेसी हुँदैछ, बिकज हामीले टी मात्र होइन टी प्रोसेसिङ चाहिँ हामीले गर्दैछौँ, ब्ल्याक टी, ग्रिन टी, उलाङ टी, वाइट टी जस्तो बोलेर। देन त्यस्तो अपार्ट फ्रम टी वी आर मेकिङ टी टुरिज्म अल्सो, त्यसको लागि अलग्गै हामीले इन्स्ट्रक्चर बनाएर टुरिज्म यो टुरिस्टले पनि हामीलाई अट्र्याक्ट गर्दैछौँ अहिले। त्यसमा इम्प्लोइमेन्टको जेनेरेटरहरू नै हुँदैछ, त्यसमा मिनिमम 40-50 हामीले इम्प्लोइ गरेको छौँ। त्यही एन्ट्री टिकट दिनेमा, गाइडिङ गर्नेमा, टी प्रोसेसिङमा एक्सप्लेन गर्नेमा, त्यस्तो टुरिज्म रिलेटेड एक्टिभिटीको लागि अलग्गै हामीले म्यान पावर राखेको छ, अराउन्ड 40 म्यान पावर त्यसमै काम गर्दैछ, अर्को इम्प्लोइमेन्ट पनि पाउँदैछौँ। हामीले अघि आउँदाखेरिदेखि जहाँ आई लभ तिमी छ त्यहाँनिर धेरै बजार जस्तो नै बसेको, धेरैजनाले दोकानहरू गरेको, यो रेगुलर चल्छ अब? त्यही दोकान पनि हामीले लोकल मान्छेबाटै दोकानहरू बनाएर चलाउँदैछ। त्यस्तो यता हाम्रो गार्डनमा मात्रै 40 काम गर्दैछ, त्यही हाम्रो लोकल पब्लिक पनि त्यस्तो स्टलहरू बनाएर अर्को पनि इम्प्लोइमेन्ट, इम्प्लोइमेन्ट मात्रै होइन अर्को मान्छेले पनि इम्प्लोइमेन्ट दिँदैछौँ। त्यस्तो त्यही कारणले त्यस्तो टी टुरिज्म एकदम राम्रो इनिसिएटिभ भएर राम्रो हुँदैछ अहिले तेमिटी स्टेटमा। तेमिटीको मार्केटिङको रेस्पोन्स कस्तो छ अहिले? तेमिटीको मार्केटिङ राम्रो हुँदैछ अहिले, बिकज हामीले पुरा फरेन मार्केटको कोसिस गर्दैछौँ, जर्मनी, ब्रिटेन, युएस, क्यानाडा, थाइल्यान्ड, चाइना पनि हामीले पठाउँदैछौँ, बट भेरी सेलेक्टेड क्वालिटी हामीले पठाउँदैछौँ। अहिले हामीले निकै त्यसमा बढाउनु पर्ने मार्केटिङमा, बल्क क्वान्टिटीमा मार्केट बढाउनु पर्ने। अहिले अर्को एउटा इम्पोर्टेन्ट कुरा छ, अहिले तेमिटीको लागि जिआई ट्याग भएको छ, जियोग्राफिकल इन्डिकेटर, यो नेसनल बायोडाइभर्सिटी बोर्ड चेन्नईबाट हामीलाई जिआई ट्याग पनि भएको छ। त्यो एकदमै युनिक हुन्छ, यो हामीले के हुन्छ कि अरूको मान्छेले यो कपी गर्न सक्दैन, तेमिटीको नाममा बेच्न सक्दैन, खालि तेमिटी स्टेट मात्रै तेमिटीले बेच्न सक्छ। त्यस्तो यो प्याटर्न जस्तो हुँदैछ अहिले, त्यसो गरी हाम्रो भ्याली पनि बढ्छ, यो अथेन्टिसिटी बढ्छ, त्यस्तो भ्याली पनि बढ्छ हाम्रो तेमिटीको लागि। प्रोडक्सन सोधेको अहिले हामीले यसपल्ट हाम्रो कोभिड भएर फेरि यो रेस्ट्रिक्सन बेसी भएर हामीले कम्ती नै प्रोडक्सन गर्दैछु, 40,000 किलो बनाएको छु, बट नर्मल क्यापासिटी तेमिटी गार्डनको नर्मल क्यापासिटी छ 1,00,000 केजी। यसमा कतिवटा क्वान्टिटी कुन कुन उसमा आउँछ तेमिटीको यसमा क्वालिटी? हाम्रो मोस्टली 80% ब्ल्याक टी हामीले गर्दैछौँ, 10% ग्रिन टी, देन 5% ग्रिन टी, 5% उलाङ टी, त्यस्तै अलग अलग क्याटेगोरी बनाउँछौँ। त्यो अलग अलग क्याटेगोरीमा अलग अलग मार्केटिङ गर्दाखेरि राम्रो प्राइस पाउँछ हामीले।